अब दल विभाजन सर्वोच्चको फैसलाले दल विभाजन गरेको छ दल विभाजन भएको अवस्थामा संविधानको धारा 11 धारा 100 को उपधारा 2 आकर्षित हुने देखिन्छ किन भन्दाखेरि त्यसमा भनिएको छ प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा वा सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिन भित्र प्रधानमन्त्रीले सदनबाट विश्वासको मत लिनुपर्ने छ भनेर भनेको छ दल विभाजित भएमा वा संलग्न घटकहरूले चाहिँ अथवा चाहिँ सहभागी घटकले प्रस्ताव फिर्ता लिएमा भन्ने चाहिँ छ समर्थन फिर्ता लिएमा भन्ने चाहिँ छ त्यो अवस्थामा पहिलो कुरा दल विभाजन सर्वोच्च अदालतले गरिदिएको छ दल विभाजन गरिदिइसकेपछि त्यसको प्रयोजनको लागि त्यो स्थितिमा चाहिँ तपाईँको स्वाभाविक ढङ्गले 30 दिन भित्रमै विश्वासको मत लिनुपर्ने हो भन्ने देखिन्छ तर 30 दिन आज कति 18 गते भइसकेको चाहिँ छ अब 23 गते 30 दिन पुग्दैछ र 30 दिन भित्रमा चाहिँ विश्वासको मत लियो भने मात्रै संवैधानिक रूपले चाहिँ वैधानिकता हासिल हुन सक्छ अन्यथा चाहिँ 30 दिन भित्र विश्वासको मत नलिएको अवस्थामा सरकारको संवैधानिक हैसियत के हुने हो भन्ने क्वेशन चाहिँ उठ्ने देखिन्छ त्यसो भएको हुनाले चाहिँ यो विषयमा सरकारको सन्दर्भमा हामीले पहिलेदेखि नै भनिरहेका छौँ सरकारले संविधानको सर्वोच्चतालाई विधिको शासनलाई फलो गरिरहेको छैन पहिले पनि चाहिँ के भएको थियो त भन्दाखेरि चाहिँ पुस 5 गते संसद विघटन गर्यो पुस 5 गते संसद विघटन गरे प्रतिनिधि सभा विघटन गरिसकेपछि स्वाभाविक ढङ्गले आकर्षित हुने व्यवस्था के हो त भन्दाखेरि चाहिँ धारा 77 को एक अनुसार चाहिँ प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री रहने अवस्था छैन प्रधानमन्त्री नरहेको स्थितिमा चाहिँ के अरे प्रतिनिधि सभाको सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री रहने कुरा आउँदैन त्यस अवस्थामा स्वाभाविक ढङ्गले चाहिँ 77 को चाहिँ 3 चाहिँ अनुसारको सरकार परिवर्तन हुनुपर्ने अथवा कामचलाउ सरकार परिवर्तन हुनुपर्ने त्यो बेलामा पनि कामचलाउ सरकारको परिवर्तन गर्न तयारी भएन चाहिँ र नेपालको प्र्याक्टिस संसदीय प्र्याक्टिस हेर्दाखेरि 47 सालको संविधानमा पनि 4 पटकसम्म चाहिँ तपाईँको चाहिँ संसद भङ्ग गरेको छ 4 पटक केयरटेकरमा गएको छ अथवा कामचलाउ सरकारमा गएको छ र एवं प्रकारले पछिल्लो समयमा चाहिँ 63 सालको अन्तरिम संविधानमा पनि चाहिँ केयरटेकरको कामचलाउ सरकारको चाहिँ व्यवस्था भएको चाहिँ छ र अहिलेसम्मको प्र्याक्टिसमा चाहिँ संसद भङ्ग भएको अवस्थामा विघटन भएको अवस्थामा कामचलाउ सरकारमा परिणत भएको व्यवस्था देखिन्छ र कामचलाउ सरकारमा परिवर्तन भएको अवस्थामा सर्वोच्च अदालतको फैसलाले पुनर्स्थापना गर्दा होस् या चाहिँ विघटनलाई सदर गर्दा होस् दुवै अवस्थामा चाहिँ सरकारको पुनर्स्थापना गरेको छैन अहिलेसम्म 4 पटकसम्म 47 सालको संविधानको बेलामा पनि चाहिँ तपाईँको सरकारको पुनर्स्थापना गरेको थिएन 63 सालको सन्दर्भमा पनि सरकारको चाहिँ संविधानको सन्दर्भमा पनि सरकारको पुनर्स्थापना गरेको थिएन र अहिले चाहिँ तपाईँको चाहिँ अस्ति फाल्गुन 11 गते चाहिँ गरेको फैसलाको सन्दर्भमा पनि संसदको पुनर्स्थापना गरेको छ सरकारको पुनर्स्थापना गरेको छैन त्यसकारणले सरकारको पुनर्स्थापना नगरेको अवस्थामा स्वतः चाहिँ कामचलाउ सरकारमा परिणत भएको अवस्था हो तर यो कामचलाउ सरकारको रूपमा अझै पनि स्वीकार गरिरहेको छैन त्यसकारणले संविधानलाई मिच्ने संविधानलाई चाहिँ निषेध गर्ने संविधानको सर्वोच्चतालाई विधिको शासनलाई निषेध गर्ने खालको प्रवृत्ति देखिरहेको छ यो सच्याउन जरुरी छ यसतर्फ म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु दोस्रो कुरा यतिखेर चाहिँ तपाईँको चाहिँ सदनलाई बिजनेस चाहिँ विहीन बनाइरहेको छ सदनलाई बिजनेस दिनुपर्ने यो प्रणालीमा सरकारको दायित्व हो सरकारको जिम्मेवारी हो सरकारको जिम्मेवारीको आधारमा बिजनेसमा सञ्चालन हुने कुरा हो तर चाहिँ तपाईँको सरकारले बिजनेस दिइरहेको छैन त्यसले गर्दाखेरि सदन सुरु भएपछि अस्ति 23 गतेदेखि सदन सुरु भएदेखि चाहिँ अहिले पटक पटक हामी चाहिँ विभिन्न सामान्य एजेन्डाहरूमा मात्रै सीमित भइरहेको छ एजेन्डा विहीनताको अवस्थामा छ र एजेन्डाको हिसाबले हेर्ने हो भने सदनभित्र थुप्रै एजेन्डाहरू चाहिँ छन् समितिबाट विभिन्न विषयका समितिबाट आएका विधेयकहरू चाहिँ 5 वटा विधेयकहरू नागरिकता विधेयक लोकसेवा विधेयक ज्येष्ठ नागरिक लगायतका विधेयकहरू चाहिँ सदनमा छ त्यो प्रक्रिया अगाडि बढिरहेको छैन 5 वटा विधेयकहरू छन् नागरिकता विधेयक अत्यन्तै महत्त्वपूर्ण चाहिँ विधेयक हो र त्यो नागरिकता विधेयक अझै पनि पेन्डिङ भइरहेको छ त्यो कार्यसूचीमा चढिरहेको छैन एवं प्रकारले चाहिँ समितिमा विचाराधीन रहेका चाहिँ विधेयकहरू पनि छन् विभिन्न विषयका समितिहरूमा पनि विचाराधीन अवस्थामा रहेको छ राष्ट्रिय सभाबाट के अरे सन्देशसहित टेबल भएका विधेयकहरू 6 वटा विधेयकहरू छन् मिडिया काउन्सिल सम्बन्धी विधेयक विशेष सेवा सम्बन्धी विधेयक लगायतका विधेयकहरू छन् एवं प्रकारले चाहिँ सभामा प्रस्तुत भएका
चाहिँ सार्वजनिक खरिद खरिद लगायतका विधेयकहरू चारवटा विधेयकहरू चाहिँ छन् र सभामा दर्ता मात्रै भएको सदनमा दर्ता मात्रै भएको चाहिँ विधेयकहरू पनि आठवटा विधेयकहरू छन् यसरी हेर्दाखेरि हामी विधेयकहरू मात्रै कुल चाहिँ सदनमा विधेयकहरू मात्रै 33 विधेयकहरू रहेको देखिन्छ र एवं प्रकारले पछिल्लो समयमा अध्यादेशहरू लिएर आएको छ 9 अध्यादेशहरू लिएर आएको छ ती अध्यादेशहरू विधेयकहरू हेर्दाखेरि एजेन्डाहरू थुप्रो छ ती एजेन्डा ती कार्यसूचीहरू चढ्ने चढाउने र प्रक्रिया अगाडि बढाउने कुरामा सरकार तयार भइरहेको छैन त्यसकारणले सरकारले यो सदनलाई के गर्न चाहेको हो भन्ने कुरा गम्भीर रूपले प्रश्न उठेको छ शक्ति पृथकीकरणको सिद्धान्त अनुसार व्यवस्था संसदको चाहिँ सार्वभौम अधिकारमाथि चाहिँ सरकारले जुन प्रकारको चाहिँ नीति अवलम्बन गरिरहेको छ त्यसले गर्दाखेरि सरकारको मनस्थिति चाहिँ पुस 5 मनस्थितिमा छ फाल्गुन 11 सर्वोच्च अदालतले जुन फैसला गरेको छ त्यो फैसलाको मान्यतालाई अझै पनि सरकारले अङ्गीकार गरिरहेको छैन पुस 5 मनस्थितिमा छ त्यही पुस 5 मनस्थितिले गर्दाखेरि संसदलाई फेरि पनि चाहिँ भङ्ग गर्ने फेरि पनि मध्यावधिको चाहिँ प्रक्रियामा अगाडि बढाउने यो दिशातर्फ उद्यत रहेको देखिन्छ त्यसकारणले यो स्थितिमा हामी के देख्छौँ त भन्दाखेरि यदि सदन चाहिँ अवरुद्ध भयो सदन चाहिँ विघटन भयो भने संविधानका अधिकांश धारा दफाहरू झन्डै 50%भन्दा बेसी चाहिँ संविधानका धारा दफाहरू निष्क्रिय हुन्छ संविधानका धारा दफाहरू निष्क्रिय हुनु भनेर भन्नुको तात्पर्य चाहिँ प्रकारान्तरले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ संविधान विफल हुनु हो त्यसकारणले यो संविधानलाई विफल तुल्याउने दिशातर्फ सरकार स्वयं उद्यत भएर लागिरहेको देखिन्छ त्यसो भएको हुनाले चाहिँ यो दिशातर्फ अब निर्वाचनको प्रश्न उठाइरहेको छ ताजा जनादेशको प्रश्न उठाइरहेको छ ताजा जनादेश भनेको के हो ताजा र जनादेश भनेको के हो संविधानले नचिन्ने चाहिँ ताजा जनादेश हुन सक्छ सक्दैन चाहिँ संविधानले नेपालको संविधानले 5 अवधिको लागि निर्वाचनको चाहिँ सेड्युल तोकिएको चाहिँ छ र 5 चाहिँ अवधिको लागि तोकिएको निर्वाचन नै अन्तर्गत संविधानले चिनेको निर्वाचन हो संविधानले तोकिएको अवधिभन्दा अगाडि अगावै हुने खालका निर्वाचनहरू त्यस प्रकारका निर्वाचनहरू गैर संवैधानिक रूपले हुने खालका निर्वाचनहरू त्यो वास्तवमा सही अर्थमा ताजा जनादेश हुन सक्दैन सही अर्थमा निर्वाचन हुन सक्दैन त्यसकारण निर्वाचन गर्नलाई भन्दा पनि चाहिँ संविधान सिद्ध्याउनलाई उद्यत देखिन्छ संविधान समाप्त गर्ने सङ्घीय लोकतान्त्रिक गणतन्त्र समाप्त गर्ने दिशातर्फ उद्यत देखिन्छ त्यसो भएको हुनाले यो दिशातर्फ पनि म सबैको ध्यान आकर्षण गराउन चाहन्छु Thank you.